आज बेलुका 7 बजीसम्म चाहिँ यो केसको सेटलमेन्ट गरेन भने चाहिँ सतीश पोखरेल र हाम्रो मिलेश राईको भोलि बिहान 8 बजी चाहिँ हामी घर घेराउमै आउनेछौँ। हाम्रो यो 800 घरले पानी खाएको छ है। यो चाहिँ अब 7 बजीसम्म सेटलमेन्ट गरेन भएन भने चाहिँ हामी चाहिँ अब घर घेराउ गर्छौँ। योगेश बोलेको श्रीमती हो। अब यो केस चाहिँ बेलुका 7 बजीसम्ममा रद्द गरेको हुनुपर्छ, नभए हामी घर घेर्छौँ। र यस समय हामी छौँ दजे 7 माइल क्षेत्रमा र तपाईँहरूलाई दर्शकहरूलाई सम्पूर्ण दर्शकहरूलाई अहिले सामाजिक सञ्जालमा यो थाहा भएकै कुरा हो कि केही दिन अघिदेखिको यहाँनिर यो जुन सब्जी व्यापारी एवं यहाँनिर जो हाम्रा जिटिए एक्जिक्युटिभ सभासद सतीश पोखरेलको बिचमा जुन किसिमले यहाँनिर यो सब्जी नेपालको सब्जीहरू यहाँनिर भित्रिनु नदिने भन्ने विषयमा एकदमै यो कन्ट्रोभर्सिस भइरहेको अवस्था छ। र 2 दिन अघि मात्र हामी प्रेसमा आएर भारत नेपाल सीमावर्ती क्षेत्रका नागरिकहरूले भन्नुभएको छ, हिलेमा भन्नुभएको छ कि उहाँहरूले अब पानी काटिदिने, यदि माफ नमागेको खण्डमा पानी काटिदिने भने अल्टिमेटम पनि दिनु भइसकेको थियो र 15 घण्टाभन्दा अधिक अहिले यो समय बितिसकेको छ। तथापि यहाँनिर यस क्षेत्रका मानिसहरूले नेपालबाट नै पानी खाएको हुनाले उहाँहरूलाई वार्निङ आइसकेको रहेछ र यही कारण आज उहाँले हामी माझ आएर प्रेस कन्फरेन्स गरिरहेको छ। र के भन्नु चाहनुहुन्छ, तपाईँहरूको के कस्तो अपडेट छ अहिले? सर्वप्रथम त हाम्रो वयस्क मिरिकलाई नमस्कार, साथै जति पनि यो च्यानल देख्नुभएको मानववाला सबैलाई हामी नमस्कार। र हामी यहाँ ओकाइटी 26 देखि लिएर ओकाइटी फाटकसम्मको मात्रै अहिले यो एउटा गाउँको मात्रै भेला भएको छौँ, क्योंकि उहाँको सभासद के पोखरेल सतीश पोखरेल र हाम्रो मिलेश राईज्यू उहाँहरूले यहाँ आएर सब्जीको व्यापार धन्दा के थियो यो त हामी जान्दैनौँ। हामी सदियौँदेखि उहिले 50, 60, 70 सालदेखि नेपालबाट यहाँ हामी पानी खाइरहेछौँ, हामी सबै यहाँ गाउँवासीले। र म कुनै पार्टी फर्ममा बोलेको होइन, एउटा जनताको रूपमा बोलिरहेछु। र उहाँहरूले चाहिँ यो झट्टैभन्दा झट्टै केस सल्भ गरिदिनुपर्छ। आज बेलुका 8 बजीसम्म या बिहान 8 बजीसम्म, नभए चाहिँ हामी मिलेश राई र सतीश पोखरेलको घर घेराउ गर्ने आउँदैछौँ। यो पानीको बन्दोबस्त चाहिँ उहाँले चाहिँ झट्टै मिलाइदिनुपर्छ। अरू हामी कुरा उपरान्त केही पनि जान्दैनौँ। हालसम्म चाहिँ के कस्तो वार्निङहरू छ? वार्निङ चाहिँ हामीलाई उहाँहरूले दिनुभएको छ कि आज बेलुकासम्म 7 बजीदेखि उता चाहिँ पानी काटिदिने र यो पानीको चाहिँ उहाँहरूले झट्टैभन्दा झट्टै मिलाइदिनुपर्छ। अच्छा, कति क्षेत्रमा चाहिँ प्रभाव गर्छ त? जस्तै नेपाल पक्षबाट पानी खायो भने यहाँनिर कति एरिया कभर भइरहेको? हाम्रो कमसेकम 700-800 घर कभर गर्छ। कुन कहाँदेखिको कहाँ? हाम्रो यहाँ अहिले फिलहाल त हाम्रो 26 देखि लिएर ओकाइटी फाटकसम्म मात्रै यो पशुपति, हिले, माथिल्लो 4 माइल, तल्लो 4 माइल, यो निगाले, एसएसबी क्याम्प यो सबैले युज गर्छ। उहिले सदियौँदेखि 100 साल पुरानो यो हाम्रो पानीको चाहिँ आउजाउ हो यहाँ। र उहाँहरूले झट्टैभन्दा झट्टै चाहिँ यसलाई चाहिँ सेटलमेन्ट गरिदिनुपर्छ। अनि उहाँलाई यति म भन्नु चाहन्छु, हाम्रो सभासदलाई, उहाँ सभासद हुनुहुन्छ बुद्धिजीवी। उहाँ बुद्धिजीवीले चाहिँ उहाँ गाउँमा आएर यो सब्जी रोक्ने काम गर्नुहुन्थेन, उसले प्रशासनलाई जिम्मा दिएको भए चाहिँ यो केस हुन्थेन। किनभने ऊ डन्ठा लिएर 2 दिन 3 दिन केटाहरू लिएर यो सब्जी रोक्ने यताउति काम चाहिँ उसको चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अगर ऊ बुद्धिजीवी हो भने चाहिँ उसले प्रशासनलाई दिनु पर्थ्यो, प्रशासनले यो काम गर्नु पर्थ्यो। मेरो विचारमा चाहिँ यो चाहिँ उहाँलाई यो झट्टैभन्दा झट्टै उसले चाहिँ यो चाहिँ सुझाउ गरिदिनु पर्छ, सल्भ गरिदिनु पर्छ। बेलुका 7 बजीसम्म दिन्छु, नभए हामी बिहान 8 बजी उहाँहरूको घर घेराउमा आउनेछु। त्यो त 7 बजीसम्म चाहिँ हाम्रो सभासद सेटलमेन्ट गरिदिनुपर्छ बसेर। यति भन्दै धन्यवाद। र हाम्रो यो अब पानीको विषयले चाहिँ हामीलाई 15 घण्टाको टाइम दिएको छ उनीहरूले, जो नेपालबाट हामीले पानीहरू खाँदैछौँ है। यो पानी चाहिँ हामीले अहिले मात्रै खाएको होइन, हामीले पहिल्यैदेखि खाँदै आएको। र नेपालको अब सब्जी विषयहरू लिएर अब हामीले त्यो त हामीलाई केही थाहा छैन, हामी कमान बस्तीको, हामी कमान जान्छौँ है। तर अब जति पनि हामीले चाहिँ पानी खाइरहेको छौँ, यो पानी चाहिँ हामीलाई नेपालबाट काट्यो भने चाहिँ सतीश पोखरेलले चाहिँ घरमा हामीलाई या त पानी ल्याइदिनु पर्यो, या त अब उसले कस्तो खालको सेटलमेन्ट गरिदिन्छ, झट्टभन्दा झट्ट गरिदिनु पर्यो। नि त्यही भन्नु चाहन्छु है, हामीलाई चाहिँ एकदमै यो कुराले गर्दा चाहिँ हामीलाई धेरै असर परिरहेको छ। अब पानी बेगर त मान्छे बाँचिन सकिँदैन। जति पनि हामीले खाइरहेको छौँ, नेपालको पानी खाइरहेको छौँ, पानी बन्द गरिदियो भने हामी कसरी बाँच्न सक्छौँ? पानी, दुध, सब्जी त हामी प्रायः नेपालकै खान्छौँ है। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ सतीश पोखरेलले चाहिँ यसलाई चाहिँ छिटोभन्दा छिटो मिलाउनुपर्छ, नत्र भने चाहिँ यो ठिक हुने छैन।
एकदमै भन्न चाहन्छु म। चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेनली होइन एउटा यो इन्टरनेसनल रिलेसनमा आउँछ। अन्त यसरी गर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ दुई माझ देशमा चाहिँ मनमुटाव हुन्छ। अन्त म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेताहरूको बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ होस्, उताको जनताले पनि दुःख नपाओस्, यताकोले पनि हामीले पनि के गरौँ भन्दाखेरि चाहिँ दुःख चाहिँ नपाऊँ भन्ने म यति नै चाहन्छु। अन्त यो चाहिँ मतलब प्रब्लमको चाहिँ सल्युसन चाहिँ एउटा राम्रो निस्कियोस्। भोइस अफ मिरिकलाई र विशेष यहाँ अब जुन प्रब्लम पानीको थियो होइन, हामीले नेपालबाट अहिलेसम्म धेरै वर्षदेखि नै हामीले यहाँ जति पनि पानी खाइरहेको छौँ। यदि यो अब जति सतीश पोखरेलज्यू र मिलेश राईले यो वक्तालाई चाहिँ वापस लिएन भने भोलिको दिनमा यहाँ जति पनि न चक्काजाम गर्नु हुन्छ, चक्काजाम बन्ने स्थिति पनि होला भोलिको दिनमा। त्यो यदि जस्तै टुरिस्टहरू आवाजात हुन्छ या त आवाजात टुरिस्टले जति पनि दुःख पाउँला, बिमारीले के दुःख पाउँला यो क्षेत्रबाट चाहिँ त्यसको जिम्मेवारी सतीश पोखरेल र मिलेश राईले लिएको हुनुपर्छ। म कसै पार्टीगत बोलेको होइन, म आम जनता हो। म आम जनता लिएर बोलेको होइन, मेरो पार्टीसँग दरकार केस उयस छुइनँ। म ओकाइटी निवासी हो। म यस कुरालाई चाहिँ यही भर्सना गर्छु। यही धन्यवाद। दाजे सातमल को सबै हाम्रो सदस्यगण र समाजको सबै हाम्रो परिवारलाई नमस्कार गर्दै दुई तिनवटा कुरा राख्न चाहन्छु। कुरा त अब सानो पनि हो ठुलो पनि हो। साथै के भन्नु चाहन्छु भने अस्तिको पशुपतिको विषयको कारणले गर्दा 26 पशुपतिको बिजनबारीको सभासद सतीश पोखरेलज्यू साथै मिलेश राईज्यू मर्माको उहाँहरूले के कसो भन्नुभयो है, कति कुरो राम्रो पनि भनेको होला सायद उनीहरूको तर्फबाट त। त्यसको साथै आज त्यो कुरोको कारणले गर्दा आज हामी धजे सातमल गाउँवासीलाई असर पर्नु गएको छ। असर चाहिँ के पर्यो भने अब हामी जति धजे सातमलले पानी हामी नेपालबाटै खान्छौँ है। आज नेपालको र हाम्रो यो भारतको एक छिमेकी देश हुँदा र हाम्रो बुहारी छोरी बुहारी पनि उहाँ छ, यहाँ छ होइन। हामी एउटा समाज, हाम्रो एउटा समाजको अब ओल्लो घर पल्लो घर हाम्रो समाज पनि छ। एउटा गाउँ समाजमा हामी एक भएर बसेको छौँ र आज गाउँ समाजमा यो खालको अशान्ति ल्याउनु मलाई उचित लागेन। तपाईँहरूले गर्नुहोस्, राजनीति गर्नुहोस्, तर राजनीतिक जग्गामा गर्नुहोस्। राजनीति गरेर पब्लिकलाई असर नपरोस्, यो चाहिँ हामी कदापि चाहदैनौँ। हो, म प्रजातान्त्रिक हो, तर भोट दिएर लिडर आफ्नो बनाउनु म चाहदिनँ। मैले धुर्वासिङलाई पनि अहिले कतिताल फोन गरेँ, तर उहाँले पनि फोन उठाइदिनु भएन। त्यसको लागि म धुर्वासिङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि म समाजवादी हो, म राष्ट्रवादी हो, म एउटा गाउँको लागि गाउँको हितमा बोल्छु। म अगर पार्टीले कुनै कुरो गर्छ भने इलिगल छ भने त्यो इलिगलै हुन्छ। समाजमा जायज कुरा हुनुपर्छ, पार्टीमा पनि जायज कुरा हुनुपर्छ। अरू धेरै म बोल्दिनँ। यदि 15 घन्टाको अल्टिमेटम उहाँहरूलाई दिनुभएको रहेछ होइन, त्यो 15 घन्टाको अल्टिमेटम उहाँहरूले जवाब दिएन नि। यदि धजे सातमलको पानी रोक्यो, नेपालले बन्द गर्यो, त्यसमा उचित हुने छैन। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोस्। र हाम्रो सभासदज्यूलाई म धुर्वासिङज्यूलाई म यो भन्नु चाहन्छु र छिटोभन्दा छिटो यसको संविधान हुनुपर्छ। किनकि हामी त नेपालको पानीले बाँचिरहेको छौँ। आज कति घर छ यो धजे सातमल आज उँधो पनि खाएको छ। आज त्यो भाइले भन्दै थियो अस्ति, त्यो भाइ के अरे उसको नाम, पशुपतिको अस्ति नेपालपट्टिको भाइ महेशले भन्दै थियो यहाँ मात्रै होइन पुरा जति पनि मेची बोर्डर, मेची जसो महाकाली तलसम्म छ उहाँहरूको पनि पानी रोक्ने अब छ, समस्या छ। हामी त एउटा मित्र देश हो, दाजुभाइको देश हो यो। तर आज सानो कुरोले गर्दा
एउटा गाउँ समाजले नै विभाग गर्छ भने त त्यो त राम्रो होइन, उचित लागेन मलाई त। र यति भन्दै म आज धुर्वासिङ सभासदज्यूलाई पनि भन्न चाहन्छु, साथै निलेशज्यू र बिजनबारीका के हो पोखरेलज्यूलाई पनि भन्न चाहन्छु, यसको समाधान छिटोभन्दा छिटो हुनुपर्छ। यदि भएन भने हामी घरमा पानी ल्याइदिनु पर्यो, साथै हामी यसको दर्ता गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? गाउँ समाजमा हामी विरोध हुन चाहदैनौँ। अब मिलेश भाइलाई पनि थाहा होला, ऊ मर्माको हो, नेपालसँग कोही हाम्रो नेपालको यो बोर्डरसँग कोही कनेक्टेड छैन। सतीश पोखरेलज्यू पनि बिजनबारीको र हेर्नुहोस् है, एउटा सानो कुरो गर्छु म तपाईँहरूलाई। म एउटा अनुशासनमा बसेको मान्छे हो, म एउटा सेनाको रिटायरमेन्ट हो। मैले कारगिलमा लडेर आएको, श्रीलङ्का लडेर आएको, सुन्नुहोस्, जम्मू काश्मीर लडेर आएको। गोली कस्तो हुन्छ त्यो गोली हामीले देखेको छौँ। तर हामीलाई अशान्ति नगर्नुहोस्, हामी घरमा आएर 2 मुठी हामी खान्छौँ नि, त्यो चाहिँ हामीलाई शान्तिले खान दिनुहोस्। तपाईँहरूले बुझ्नुभयो? यो चाहिँ म ठोकेर भन्छु, म कसैको निन्दाबाजी गर्दिनँ, तर कसैको दखल लान्दिनँ म चाहदिनँ। तपाईँहरूले यो चाहिँ ध्यानले सुन्नुहोस्। म सेनामा खटेको मान्छे हो, लडाइँ लडेको मान्छे हो। गोली चल्दा के हुन्छ, देशको सेवा गर्नु कति साह्रो छ त्यो चाहिँ हामीले जान्दछौँ। र आज हामी त्यसै यहाँ भूमिहीन होइन, हामी भूमिहीन होइन यहाँ हामी। यो कुरो पनि तपाईँलाई म राख्छु। सायद कति सत्य वचन चाहिँ तितो हुन्छ, म प्रजातान्त्रिक हो, तपाईँले यो पनि याद गर्नुहोस्, म प्रजातान्त्रिक हो, यो कुरो पनि तपाईँहरूले याद गर्नुहोस्। तर मलाई न्याय चाहिन्छ, अन्याय हुँदैन। यति भन्दै म वक्तव्यलाई बन्द गर्दछु। धन्यवाद। अब विशेष चाहिँ अब सबभन्दा विशेष चाहिँ अब पानीको विषय हो। यो पानी चाहिँ अब जसरी भए पनि मिलाइदिनुपर्छ सतीश पोखरेलज्यूले हो। अन्त अर्को कुरा के भने अब योगेश गोलेलाई चाहिँ एफआइआर गरेको छ, त्यो चाहिँ चाँडोभन्दा चाँडो फिर्ता गर्नुपर्छ हो। अन्त यो चाहिँ फिर्ता गरेन भने हामी कारबाही गर्नेछौँ। चाहिँ अब योगेश गोलेको श्रीमती हो, यो चाहिँ चाँडोभन्दा चाँडो फिर्ता लिएको हुनुपर्छ। अब हामीलाई यो पानी चाहिँ अब प्रत्येक घरलाई हामीलाई 500 लिटरले, अब कति 5000 लिटरले ल्याइदिएको हुनुपर्छ होइन। अब यो एकदम पानी चाहिँ यो हाम्रो काट्नु हुँदैन, नेपालले हामीलाई दिनैपर्छ। त्यो को अरे उता म भन्नु पनि जान्दिनँ, तिनीहरूले यस्तो उयो गर्नु हुँदैन। हामीलाई पानी चाहिँ हामीलाई हुनैपर्छ। लु भाइ, म त यति नै।